नमस्कार। कार्यक्रम विजन यात्रीको पहिलो श्रृङ्खला कार्यक्रम यात्रामा स्वागत छ। म प्रस्तुता विजन खड्काको साथमा आजको कार्यक्रम यात्रामा बितेका 100 वर्षमा दिवंगत वा अलग भएका केही व्यक्तित्वले नयाँ विचार ल्याएर त्यसलाई साकार पार्न आफ्नो ऊर्जा र शक्ति उपयोग गरेर अथक सङ्घर्ष गरेर आफूले भोग्ने पाउने सुख सुविधा त्यागेर र केहीले त ज्यानै दिएर पनि हाम्रो समाजलाई अलिकति अगाडि बढाए, अलिक सभ्य बनाए, हाम्रो चेत र सोचलाई अलिक खुला पारे। हो, त्यस्तै महान व्यक्ति जसले विचार र कामको सधैँ नेतृत्व गरे, त्यस्तै महान राष्ट्रका स्रष्टाको बारेमा विभिन्न विद्वान लेखकहरूको लेखलाई कार्यक्रम यात्रामा मैले प्रस्तुत गर्दै आएको छु। आज पनि म त्यस्तै अनौठो रोचक प्रस्तुतिलाई कार्यक्रम यात्रामा प्रस्तुत गर्नेछु। आज म मदन कुमार भट्टराईज्यूबाट लिखित लेखलाई यानि कि सरदार यदुनाथ खनालको कूटनीतिक व्याख्याता शीर्षकको लेखलाई कार्यक्रम यात्रामा मैले समावेश गर्नेछु। सरदार यदुनाथ खनालको जन्म सन् 1913 अगस्त 13 मा भएको थियो भने देहान्त सन् अक्टोबर 2, 2004 मा भएको थियो। जब कूटनीतिक मामिलाका विषयमा बहस हुन्छ भन्ने गरिन्छ, हाम्रो देशको कूटनीतिक क्षमता कमजोर रह्यो यस्तो किन भन्ने बहसको छुट्टै पाटा छन्। सरदार यदुनाथ खनालको प्रसङ्ग जब आउँछ, मुलुकको कूटनीतिक मामिलामा उनको जस्तो व्यक्तित्व खाँचो महसुस गरिन्छ। यो फगत शासन व्यवस्था त्यसबेलाको राजनीतिक परिवेशमाथिको आस्थाले गराउने होइन। खनालको मूल कर्मस्थल मुलुकको कूटनीतिक रह्यो। कुनै पनि विधामा दत्तचित्त ढङ्गले लागेर छिटो पारङ्गत हुने कारण उनी यो क्षेत्रमा लगभग 5 दशक छाइरहे। नेपाल एसियाई सम्बन्ध परिषद, पछि नेपाल विश्व सम्बन्ध परिषदको सदस्यता, 1955 को वाङडुङ सम्मेलनमा नेपाली टोलीका सदस्य सचिव र 1956 मा नेपाली राष्ट्रसङ्घीय सङ्गठनका संस्थापक अध्यक्षबाट सुरु भएको उनको कूटनीतिक सम्बन्धताले 1959 र 1960 मा संयुक्त राष्ट्रसङ्घीय महासभामा पठाइने नेपाली टोलीको सदस्यका रूपमा प्रौढता हासिल गरिसकेको थियो। 1961 मा खनाल परराष्ट्र सचिवका स्वाभाविक उम्मेदवार बने। राजनीतिक आरोह अवरोहको बावजुद उनी नेपालका श्रेष्ठतम सिद्धहस्त र कूटनीतिज्ञ भए। परराष्ट्र नीति र कूटनीतिक व्याख्याका कार्य समिष्टिगत रूपमा पर्यवाची मात्र बनेनन्, समय समयमा कूटनीतिक सङ्कटमोचको भूमिमा निर्वाह गर्न पनि सफल रहे। राजदूतको 3 कार्यकाल भारत, अमेरिका र चीन मध्ये भारतको बसाइले बढी अर्थपूर्ण मान्ने खनाल नेपालको कूटनीतिकलाई अघि बढाउन, विश्व मानचित्रमा नेपालको प्रतिष्ठा वृद्धि गर्ने, परराष्ट्र नीतिलाई सुदृढ र भरपर्दो बनाउने तथा भारतसँगको सम्बन्धलाई सामान्यकरण र परिपक्व बनाउन सफल भएका थिए। उनको कूटनीतिक अर्को पाटो असंलग्न आन्दोलन थियो। सुरुदेखि आफ्नो सहभागिता जनाएका खनाल 1961, 1964, 1976, 1982 र 1992 को असंलग्न राष्ट्रहरूको शीर्षस्थल सम्मेलनमा सहभागी भई नेपालको भूमिकालाई गति दिन समर्पित रहे। मुलुकको कूटनीतिक मामिलामा कसै ढुङ्गा मानिने खनाल कसैको कुपात्र भएर जिम्मेवारीमा आएका थिएनन्। उनको चहकिलो शैक्षिक जीवनले जिम्मेवारी पाएको क्षेत्रमा काम गर्न योग्य बनाएको थियो। उनले मध्यम 4 पास BSc MA अङ्ग्रेजी लन्डन विश्वविद्यालयबाट बेलायती शैक्षिक चिन्तन र व्यवहारमा डिप्लोमा, ओरेगन विश्वविद्यालयबाट शैक्षिक प्रशासनको कोर्स र हार्वर्ड विश्वविद्यालयमा फेलो र त्रिभुवन विश्वविद्यालयबाट मानव महाविद्यावारिधि प्राप्त गरेका थिए। 22 वर्षमा SLC बोर्ड फर्स्ट हुन सफल उनी आफ्नो शैक्षिक विविधतालाई शैक्षिक छाडपन भन्दथे र यसकै प्रतिबिम्बका रूपमा शारदा
मा बाटो बिलायो निबन्ध छपाएका थिए। त्रिचन्द्र कलेजको निबन्ध प्रतियोगितामा स्वर्ण पदक र पछि छात्रवृत्ति पाउने खनालको प्रस्तुति महाकवि लक्ष्मीप्रसाद देवकोटाले सराहना गरेका थिए। अङ्ग्रेजी र नेपाली भाषामा दखल राख्ने खनालले शिक्षकबाट जागिरे जीवन सुरु गरेका थिए। 1953मा गठित रियुनियन बोर्डको सदस्यमा उनको गतिविधिको मूल थलो त्रिचन्द्र कलेज रह्यो। नेसनल कलेज, अमृत साइन्स कलेज, त्रिभुवन विश्वविद्यालय, सेरा र कन्या मन्दिर माध्यमिक विद्यालयमा उनी आबद्ध रहे। लन्डनबाट फर्केपछि लेख, सामाजिक दृष्टिकोण, अङ्ग्रेजी सामाजिक जीवन र ओर्गेनबाट फर्केपछि प्रकाशित 2 भागको अङ्ग्रेजी लेख, नेपालका लागि एक विश्वविद्यालय, खनालको सूक्ष्म दृष्टिकोण र विश्लेषण क्षमताको प्रतीक हुन्। सारांशमा उनको प्रथम र अन्तिम प्रेम शिक्षा नै थियो। लेखन, प्रवचन र कार्यपत्र प्रस्तुतिमा अभिरुचि राख्ने खनालको नेपाली साहित्य र परराष्ट्र सम्बन्धमा नेपाली र अङ्ग्रेजी भाषामा 1 दर्जन पुस्तक र सयौं सामाजिक लेख प्रकाशित छन्। उनले मस्यौदा गरेका भाषण लगभग 4 दशकसम्म देशको परराष्ट्र नीतिको विस्तार, विविधीकरण र प्रक्षेपणको आधार बने। राजा महेन्द्रको राज्याभिषेकदेखि लगभग पुरै शासन र वीरेन्द्रको सक्रिय शासनकालमा प्रमुख भाषण, वक्तव्य र नीतिगत आधारमा स्तम्भ खनाल नै थिए। नेपालको योजनासँग खनालको आबद्धता महत्त्वपूर्ण रह्यो। मोहन शमशेरले विजय शमशेरका अध्यक्षतामा फेब्रुअरी 24, 1950मा गठन गरेको राष्ट्रिय आर्थिक योजनाको समितिमा उनी सदस्य थिए। यसअघि पदम शमशेरको पालामा काठमाडौँ नगरपालिकाको 21 निर्वाचित सदस्य र 10 मनोनयन सदस्यको व्यवस्था गर्दा खनाल जनसमूहबाट निर्वाचित सदस्य बनेका थिए। जनवरी 12, 1956मा प्रमुख शाही परामर्शदाता सरदार गुन्जमान सिंहको अध्यक्षताको योजना कमिसन र अधिराज्य कुमार हिमालय वीरविक्रम शाहको सभापतित्वमा जनवरी 6, 1958मा गठन भएको योजना मण्डलमा पनि उनलाई सदस्य बनाइएको थियो। देशको योजनासँग खनालको अन्तिम संलग्नता राजा वीरेन्द्रको अध्यक्षतामा गठित राष्ट्रिय विकास परिषदको सदस्यता हो। 1956मा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि उनको सचिवको रूपमा खनालले प्रशासनिक यात्रा सुरु भएको थियो। छिट्टै उनी गृह सचिव बने। देशको पहिलो निजामती सेवा ऐन बनाउने उनको भूमिका रह्यो। साथै केही वर्षदेखि कम्युनिस्ट पार्टीमाथि लागेको प्रतिबन्ध हटाउन पनि उनी सफल भए। केही समय पदमा नरही खनाल 1961मा परराष्ट्र, निर्माण र सञ्चार सचिवको रूपमा प्रशासनमा पुनः प्रवेश गरे। भारतका लागि राजदूत भई उनी 1967मा पुनः परराष्ट्र सचिव भए। नेपाल वैदेशिक सेवाको गठन उनले नै गरेका थिए। परोक्ष रूपमा प्रशासनसँग सम्बन्ध राख्ने लोकसेवा आयोगको अध्यक्ष पदमा पनि खनाललाई नियुक्त गरिएको थियो। खनालको योगदान नेपालको कूटनीतिक मार्गदर्शनमा मात्र सीमित छैन। देशको अहम भूमिका खेल्ने व्यक्तिहरूको मूल सन्देश कर्म हुने कारण उनीहरूको नाममा अनावश्यक र अनुत्पादिक राष्ट्रिय विधा दिने कुरामा उनको विरोध थियो। व्यवहार र शिष्टाचार र बोलचालमा एकरूपता, तिमी र तपाईँको सम्बोधन तत्कालीन राजपरिवार लगायत जीवित र मृत व्यक्तित्वको सम्बन्धको शैली आदि यावत विषयमा एक बास भनाइको आवश्यकता शीर्षकमा फेब्रुअरी 26, 1966मा खनालले एक विस्तृत लेख छपाए। भाषा लचिलो, सबैले बुझ्ने र अधिक संस्कृतिकरण नभएको हुनुपर्ने उनको धारणा थियो। कूटनीतिक वार्ताका शैली र तयारी बारे उनको रचना मार्गदर्शकका रूपमा छँदैछन्। कूटनीतिलाई परम्परागत र आर्थिक तथा प्रशासनलाई सामान्य र विकास गरी विभक्त गर्ने हाम्रो परिपाटीलाई उनी कृत्रिम, अव्यावहारिक र प्रत्युत्पादक मान्दथे। सबै व्यवस्था र नेतृत्वको साथ सक्रिय भूमिका निभाउने सरल र सहज खनाल आफ्नो दृष्टिकोणमा कटिबद्ध र दृढ थिए। यसकारण कतिपय अवस्थामा उनी खल्तीमा राजीनामा लिई हिँड्ने गरेको प्रशंसा सुनाउँथे। केही महत्त्वपूर्ण विषयमा उनको
असहमति र फरक दृष्टिकोणबारे छोटो चर्चा गर्नु प्रासङ्गिक होला। भारतीय उपराष्ट्रपति भेबी गिरी पछि राष्ट्रपति भए। उपस्थितिको युवराज वीरेन्द्रको विवाहमा आउने पाहुनाको सम्मानमा राखिएको समारोहमा राजा महेन्द्रको भाषणमा नेपालको पारवहन सुविधाको हक उल्लेख हुनु खनालको बिल्कुलै अप्रासङ्गिक मान्दथे। त्यस्तै राजा वीरेन्द्रका राज्याभिषेकको भाषणमा शान्ति क्षेत्रको प्रस्ताव पार्नुलाई उनी कूटनीतिक सतर्कताको दृष्टिले हेर्दथे। 1987मा राष्ट्रिय विकास परिषदको सदस्यको नाताले आर्थिक आधुनिकीकरण र राजनीतिक आधुनिकीकरण बीच अन्योन्यसित सम्बन्ध रहेकाले दुवै सँगै नलगे राजनीतिक सङ्कटमा आउन सक्ने उनको भनाइ केही वर्षमै सत्य साबित भयो। त्यस्तै सार्क स्थापनाको सुरुको वर्ष 1987मा राजनीतिक सङ्कल्प, इच्छा र कार्यगत सम्बन्धको अभावमा सार्क भविष्य धराशायी हुन सक्ने उनको प्रक्षेपण थियो। राजा त्रिभुवन आफै निकट रूपमा संलग्न राजा महेन्द्र र राजा वीरेन्द्रको परराष्ट्र नीतिलाई गुण दोषका आधारमा सठिक मूल्याङ्कन गर्ने खनाल सापेक्षिक र अध्ययन तथा विश्लेषणको कसीमा नेपाली नेतृत्व प्रति उच्च धारणा राख्दैनथे। उनले उच्च आङ्कलन गरेको व्यक्तिमा जवाहरलाल नेहरू, रिचर्ड निक्सन, डाक्टर हेनरी किसिन्जर र तङ स्याङओफिङ पर्दछन्। पेचिला र अझ आफ्नो विषयमा खुलेर बोल्न नचाहने खनालको राजनीतिक सङ्गतबाट अप्रासङ्गिक व्यक्तित्वहरू सल्लाहकार हुने वा राजनीतिक प्रभाव पार्ने सरकारी टोलीमा असम्बन्धित व्यक्ति राख्ने, अनावश्यक भ्रमण गर्ने कुरामा कडा आपत्ति थियो। विज्ञ वा विशेषज्ञका काममा जोतिने र कामको श्रेय अयोग्य सल्लाहकार वा आसेपासेले लिने प्रवृत्तिलाई खनाल हाम्रो यथार्थता मान्दथे। 1970को तेस्रो असंलग्न राष्ट्रहरूको सम्मेलनमा मुखैमा परराष्ट्र सचिवबाट दिएको राजीनामा आफ्नो योगदानबाट नेपाल संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य हुँदा खोलिएको न्युयोर्क स्थित नियोगमा स्थायी प्रतिनिधिमा आफूलाई नछान्नु, त्रिभुवन विश्वविद्यालयको पहिलो उपकुलपति नबनाइनु आदि कुरामा उनको असन्तुष्टि परोक्ष रूपमा झल्कन्थ्यो। 5 दशकसम्म राष्ट्रपति पूर्ण समर्पित खनाल आफूलाई आश्चर्यजनक ढङ्गमा वञ्चित गरिएको 3 निकायबारे घुमाउरो पारामा उल्लेख गर्दै ती हुन्: राणाकालमा अगस्त 1948मा गठन भएको विश्वविद्यालय कमिसन, सेप्टेम्बर 22, 1950मा बोलाइएको तथा कथित संसदको अधिवेशन र पहिलो जननिर्वाचित सरकारले सरदार नरेन्द्र मणि आचार्य दीक्षित अध्यक्षताकोमा डिसेम्बर 9, 1958मा गठन गरेको राष्ट्रिय शिक्षा परिषद थियो। हो यसरी आज कार्यक्रममा मैले कूटनीतिक व्याख्याताका रूपमा सरदार यदुनाथ खनालको बारेमा मदन कुमार भट्टराईज्यूबाट लिखित लेखलाई कार्यक्रम यात्रामा समावेश गरे। फेरि अर्को श्रृङ्खलामा यस्तै अनौठो रोचक प्रस्तुति लिएर आउनु जमर्को गर्दै यहाँहरूमाझ आजलाई भने कार्यक्रमलाई यहीँ बिट मार्दै बिदा हुन्छु। हस्त, जय नेपाल, नमस्कार।